दुर्गापूजाको यो आन्दोलन कस्तो रहला अब यो व्यवस्था सिद्ध्याउने आन्दोलन हो अब फेरि राज्य संस्था फर्किन सक्छ भन्दैछ सूर्य र शनि चाहिँ सँगै भएको थियो क्या कुम्भ राशिमा सूर्य भनेको राजा र शनि भनेको जनता भनेपछि राजा र जनताको मिलन चाहिँ ठ्याक्कै त्यो बेलामा भएको जुन ग्रह गोचरले देखाएको थियो त्यो कुरा चाहिँ हकिकतमा पनि देखिरहेको थियो होइन यसमा चाहिँ राम्रो सहभागिता जनसहभागितादेखि लिएर चाहिँ मोरल सपोर्ट पनि धेरैजनाको त्यहाँ जानको जतिजना गए पनि सोसियल मिडियाबाट सपोर्ट गर्ने त्यसलाई वाच गर्ने त्यसको चाहिँ तपाईँको फिडब्याक लिने मान्छेहरू चाहिँ धेरैजना नै हुने देख्छु मैले जस्तो व्यवस्था परिवर्तनतिर चाहिँ यसले पनि यो इभेन्टले पनि भोलिको इभेन्टले पनि तपाईँको भूमिका खेल्ने देखिन्छ अब भारतले पनि राज संस्था नेपालमा चाह्यो हिन्दू राष्ट्र चाह्यो भन्दैछन् जनताको अभिमत हो राजपरिवार छेत्री हो कि बाहुन त छेत्री बाहुन होइन मगर र मुस्लिमको जिन छ क्या उहाँहरूमा हिन्दू भन्ने एउटा शब्द नै फेरि पछि आएको शब्द हाम्रो मुख्य धर्म भनेको वैदिक सनातन धर्म हो होइन तर अनि हिन्दू राष्ट्र बनाउनु पर्छ नेपाललाई हिन्दू राष्ट्र भन्दा पनि वैदिक सनातन पछि आएको होइन वैदिक सनातन राष्ट्र पहिले त मुगलको बेलामा आएको हुनाले मुगलले सिन्धु भन्न नजानेर हिन्दू भने अथवा सलाई ह प्रनाउन्स गरे भन्छन् हो त्यही नै अब त्यो नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाउनु पर्ने कारण चाहिँ के हो त सनातन राष्ट्र बनाऊँ न त वैदिक सनातनै हो मेरो पनि व्यक्तिगत धारणा त्यही हो वैदिक सनातन वैदिक हिन्दू भनेको चाहिँ जे पनि चल्ता आयो भन्ने जस्तो भयो क्या जे गरे पनि चल्ता आयो क्या हिन्दू भनेको होइन तर सनातनमा चल्ता आयो हिन्दू राष्ट्र चाहिँ नेपालमा बनाउनु पर्छ भनेर किन यति धेरै उफ्रेका छ क्या मान्छे त्यो त एउटा एजेन्डा पनि होला होइन कतिजनाले एजेन्डाको रूपमा ल्यायो होला कतिजनाले के गरे होला तर यसमा चाहिँ बुझ्न जरुरी छ क्या जनताहरूले हिन्दू र वैदिक सनातनको एउटा फरक पनि बुझ्न जरुरी छ शिवलिङ्ग त पूजा गरियो गरियो अब लिङ्ग भैरवी भने चाहिँ के हो यसको देवीको पनि लिङ्ग रे अब त्यो देवीको लिङ्ग भनेपछि कामाख्या पूजा गरेर त थाहा छ अब लिङ्ग भैरवीको अर्थ के हो होइन अब यो नेपालमा सद्गुरु आएर चाहिँ इस्टाब्लिस गर्दै हुन्छ महत्त्वपूर्ण त उहाँहरूले दावी गरे अनुसार त यसले नेपालको तन्त्र इनर्जी नै चेन्ज गर्छ भन्नुभएको छ नि त त्यो त कसले फेसबुकमा लेखा पनि देखाइ तन्त्र इनर्जी नेपालको तन्त्र इनर्जी नै चेन्ज गर्छ अरे यो मन्दिरले के भन्ने कुरा छ होइन त्यसको लागि चाहिँ अब भारतबाट कुनै एउटा प्रोजेक्ट नेपालमा आएर चाहिँ नेपालको जुन तन्त्र भूमि जुन सद्गुरु आफैले भन्नुभएको छ नेपाल तन्त्रमा एकदमै हाई क्लासको छ भनेर होइन त्यसलाई चेन्ज गराउने भनेपछि के हो त्यो कसरी चेन्ज हुन्छ के हुन्छ त्यो त सरकारले पनि उहाँसँग सोध्नुपर्ने हो होइन अब हामीले लिङ्ग भैरवीलाई चाहिँ उच्च मान्ने कि शिवलाई उच्च मान्ने घर घरमा चाहिँ पाण्डुलिपिहरू थियो क्या मेरै घरमा पनि छ होइन पाण्डुलिपिहरू 100-200 वर्ष पुरानो यस्तै वैदिक टेक्स्टहरू ज्योतिषको टेक्स्टहरू तन्त्रको होइन जो जसले चाहिँ परम्परागत रूपमा गर्दै आए उहाँहरूको घर घरमै थियो युवा ज्योतिष मदन अर्यालजी हाम्रो साथ हुनुहुन्छ मदनजी यहाँलाई हार्दिक स्वागत छ धेरै धेरै धन्यवाद आराम हुनुहुन्छ हजुर आरामै छ अब त रुद्राक्षको माला पनि लगाउनु भएछ हजुर हजुर के हुन्छ रुद्राक्षको मालामा चाहिँ रुद्राक्षमा अब तपाईँको के हुन्छ भन्दा पनि यो लगाउँदाखेरि महसुस हुन्छ नि एउटा के महसुस सकारात्मक नै महसुस हुन्छ पिसफुल हुन्छ यसले मुख्य गर्ने भनेको चाहिँ ग्राउन्ड गर्छ क्या हाम्रो शरीरमा चाहिँ इलेक्ट्रिक इनर्जीहरू हुन्छ इलेक्ट्रोम्याग्नेटिक इनर्जी त्यसलाई चाहिँ ग्राउन्ड गर्छ एउटा ग्राउन्डिङको एउटा मेथड भनेको चाहिँ खाली खुट्टा जमिनमा टेक्नु पनि हो क्या है खाली खुट्टा खाली जमिनमा चाहिँ दिनको 5-10 मिनट खाली जमिन भन्नाले माटो अथवा दुबोमा अब यो चाहिँ मनिषा कोइरालाले पनि यो बारेमा लेख्नु भएको थियो उहाँको क्यान्सर उपचार हुँदाखेरि चाहिँ उहाँले चाहिँ दिनको 25-30 मिनट चाहिँ खाली खुट्टा चाहिँ हिँड्नु भएको दुबोमा अथवा टेक्नु भएको त्यो मैले गरिरहेको छु यसले धेरै पोजिटिभ भएको छ माइग्रेनबाट पनि छुटकारा भएको छ भनेर भन्नुभएको थियो अब रोग लागिसकेको अवस्थामा चाहिँ अलिकति आधा घन्टा एक घन्टासम्म गर्नुपर्ने हुन्छ तर नर्मल मान्छेले पनि दिनको 5-10 मिनट चाहिँ गर्नुभयो भने यसले चाहिँ मनोवैज्ञानिक र शारीरिक विभिन्न फाइदाहरू गर्छ त्यो खाली खुट्टा टेक्दा अब यो रुद्राक्ष भनेको पनि वनस्पतिबाट आएको चाहिँ एउटा ग्राउन्ड बायोलोजिकल कुरा हो नि त यो पनि शरीरमा धारण गर्दाखेरि तपाईँको स्किनमा टच गराउँदाखेरि यसले पनि तपाईँको ग्राउन्डिङ जस्तै बेनिफिट दिन्छ मुख्य चाहिँ यसको फाइदा त्यो हो दुर्गा प्रसादले काठमाडौँमा विशाल आन्दोलनको तयारी गरेका छन् होइन
अब दुर्गा प्रसाईले चाहिँ राष्ट्र संस्था हिन्दू राष्ट्रको एजेन्डा साथसाथै बैंकहरुको ज्यादती भयो भन्ने एजेन्डा उठाएका छन् हैन धेरै जना यो एजेन्डामा विस्तारै आउँदै छन् हजुर दुर्गा प्रसाईको यो आन्दोलन कस्तो रहला भोलिबाट हैन अब कतिपयले त यो व्यवस्था सिद्ध्याउने आन्दोलन हो अब फेरि राष्ट्र संस्था फर्किन सक्छ भन्दै छन् तपाईलाई चाहिँ के लाग्छ ठीक छ यो अब ठ्याक्कै फागुनको सुरुवातमा उहाँले सुरुमा उता पूर्वबाट पनि सुरु गर्नुभयो हैन त्यो फागुनमा चाहिँ ठ्याक्कै त्यो बेलामा के थियो भन्दाखेरि सूर्य र शनि चाहिँ सँगै भएको थियो क्या कुम्भ राशिमा सूर्य भनेको राजा र शनि भनेको जनता भनेपछि राजा र जनताको मिलन चाहिँ ठ्याक्कै त्यो बेलामा भएको जुन ग्रह गोचरले देखाएको थियो त्यो कुरा चाहिँ हकिकतमा पनि देखिरहेको थियो हैन अब भोलि चाहिँ तपाईको पुष्य नक्षत्र भन्ने नक्षत्र र शनिबारको दिन छ यो बेलामा पनि पुष्य नक्षत्र भनेको पनि शनिको नक्षत्र हो हैन शनिको नक्षत्र भएको हुनाले चाहिँ शनिको प्रभाव भोलि धेरै छ त्यो भनेको जनता के शनि भनेको चाहिँ मजदूर वर्ग शोषित वर्ग हैन अनि काम गरेर खाने वर्गहरु अनि जनताहरु अलिकति चाहिँ तपाईको जेनुन पनि हो शनि भनेको चाहिँ नराम्रो पनि हैन के जेनुन वर्गका मान्छेहरु हुन्छन् नि सामान्य वर्गका मान्छेहरु त्यसलाई जनाउँछ त्यो चाहिँ स्ट्रङ भोलि हुने भएको हुनाले चाहिँ यसमा चाहिँ राम्रो सहभागिता जनसहभागितादेखि लिएर चाहिँ मोरल सपोर्ट पनि धेरैजनाको त्यहाँ जानको जतिजना गए पनि सोसियल मिडियाबाट सपोर्ट गर्ने त्यसलाई वाच गर्ने त्यसको चाहिँ तपाईँको फिडब्याक लिने मान्छेहरू चाहिँ धेरैजना नै हुने देख्छु मैले र यो चाहिँ एकदमै तपाईँले भन्नुभएको जस्तो व्यवस्था परिवर्तनतिर चाहिँ यसले पनि यो इभेन्टले पनि भोलिको इभेन्टले पनि तपाईँको भूमिका खेल्ने देखिन्छ अब राजाको सँगसँगै राजाको भारत भ्रमणलाई लिएर पनि विभिन्न खाले टिका टिप्पणी आएको छ होइन हजुर अब भारतले पनि राष्ट्र संस्था नेपालमा चाह्यो हिन्दू राष्ट्र चाह्यो भन्दैछन् हजुर के हो अब यो आन्दोलनले नै तुरुन्तै राष्ट्र संस्था स्थापना गर्छ तपाईँले त 81 साल भन्नुहुन्थ्यो होइन त्यो भित्र होला जस्तो लाग्यो 81 साल भित्र हो नि त त्यो टाइम 2-3 दिन भित्रै होला जस्तो भइसक्यो नि होइन यसमा त यस्तो छ अब जनताको अभिमत हो कुनै पनि कुरा फेरि छिट्टै प्राप्त भएको त्यो ऊ पनि हुँदैन होइन भ्यालु पनि हुँदैन होइन जस्तो इजी विनिङ मेक्स द प्राइस लाइटर भन्छ नि त इजी हुँदैन दुर्गा प्रसाईको आन्दोलन होइन इजी त हुँदैन होइन इजी विनिङ भयो भने त्यो लाइट पनि हुन्छ क्या त्यो प्राइस जस्तो रवि लामी छानेको इजी भयो नि त तर लाइट भयो नि त लास्टमा छिट्टै पाएको पुरस्कार चाहिँ हलुका हुन्छ नि त होइन त्यो भने जस्तै यो चाहिँ तपाईँको त्यसरी आउनु त्यति राम्रो पनि हुँदैन यसमा चाहिँ सबै जनताहरूले बुझेर होइन खास किनभने अझै पनि तपाईँको कति पर्सेन्ट मान्छेहरू त यसमा चाहिँ अनस्योर नै छन् नि त धेरै सबैजनाले त एग्री गर्न सक्दैनन् 100% होइन तर मेजोरिटीले त बुझ्नु पऱ्यो नि त व्यवस्था किन खराब छ बाहुनहरू सबैले बुझिसके नि बाहुन मात्रै होइन अरू पनि छन् एक दुईजना बाहुनका अलिअलि बुझे होइन होइन बाहुनको यसमा बाहुनको कुरै आउँदैन अब राजाहरू भनेको हाम्रो मगरदेखि लिएर मुस्लिमसम्मको जिन भएको यो परिवार हो नि त राजपरिवार राजपरिवारमा त तपाईँको मगर राजपरिवार छेत्री हो कि बाहुन हो त छेत्री बाहुन होइन मगर र मुस्लिमको जिन छ क्या उहाँहरूमा कहाँ हुन्छ महाभारतले त बाहुनको जिन हो भन्छ नि महाभारतको कुरै छैन यो हाम्रो उसमा त यो त गोरखनाथले बनाएको राज महाभारत हो महाभारतको सन्तान होइन हामी त्यो महाभारतको सन्तानहरू भनेको फरक हो अब महाभारतको पालामा हामी होइनौँ र तिनै होइन नि त अनि हामी कसरी हिन्दू भयो त्यसो होइन होइन यस्तो छ क्या तपाईँको चाहिँ त्यहाँ पनि विभिन्न जातहरू छन् नि त महाभारतमा पनि ब्राह्मण मात्रै त होइन नि त ब्राह्मण छेत्री वैश्यशूद्र ब्राह्मण छेत्री वैश्यशूद्र जस्तो उदाहरणको लागि अर्जुनहरू भनेको ठकुरी देखिन्छ क्या उनीहरूको कहाँ देखिन्छ ठकुरी होइन महाभारतको आदि पर्वमा के भनिएको छ भने ऊ बेलामा आदि बेलामा परशुरामले चाहिँ सबै क्षेत्रीहरूलाई खतम बनाए हजुर हजुर सबै क्षेत्रीहरूलाई मारे त्यस पछाडि क्षेत्रीय नारी हो नि पुत्र कि अभिलाषा से ब्राह्मणों की शरण ग्रहण की थी भनेको ब्राह्मणहरुबाट उत्पन्न भएर चाहिँ सबै क्षेत्रीहरु हो पछि हाम्रो बाउ त सबै बाहुनहरू पो रहेछ नि त अहिलेसम्म हामी के भन्छ ब्रह्ममा बाँचेको रहेछौँ कि त्यो छ होइन तर यसमा मैले एउटा जोड्न खोजेको एउटा अलिकति ठकुरी भयो त उनीहरू ब्राह्मणको सन्तान हो नि त होइन इन्ट्रेस्टिङ कुरा यो के छ भन्दाखेरि कृष्ण के अरे अर्जुनले चाहिँ सुभद्रासँग बिहा गर्ने नि त सुभद्रा भनेको चाहिँ उनको कृष्णको बहिनी थिए होइन कृष्णको बहिनी भनेको उनको चाहिँ मामाको छोरी पर्थ्यो क्या होइन अब यो मामाको छोरी फुपूको छोरीहरू चाहिँ ऊ गर्ने चलन चाहिँ ठकुरीहरूमा छ होइन
त्यो जातहरूमा छ नि त भनेको त्यहाँनिर चाहिँ मङ्गोलियनहरूमा पनि छ नि मङ्गोलियनमा पनि छ अर्को यतापट्टि चाहिँ ठकुरीमा छ क्या मङ्गोलियन पनि कोहीमा छ कोहीमा छैन कोहीमा छैन जस्तो गुरुङहरूको पनि कोही छ कोही छैन तामाङहरूको चाहिँ कोहीको छ कोहीको छैन होइन मैले भन्न खोजेको अब जस्तो अर्जुनहरू सबै हामी क्षेत्रीय कुलका चाहिँ सबैजना चाहिँ ब्राह्मणकै सन्तान रहेछ किनभने परशुरामले त आदिकालमा सबै क्षेत्रीयहरूलाई सिद्ध्याएको रहेछन् अनि पछि क्षेत्रीयहरूलाई गर्भधारण गर्नलाई चाहिँ ऋषिमुनिहरूले गर्भधारण गरे त्यो कारणले गर्दा संस्कारहरू यो सोह्रवटा संस्कारहरू चाहिँ धेरै सबैले मान्छन् इभन तपाईँको चाहिँ धेरै संस्कारहरू चाहिँ अहिले दलित भने नै होइन शिल्पी समुदायले पनि मान्नुहुन्छ नि त हाम्रै संस्कारहरू उस्तै बाहुनको र उहाँहरूको संस्कारहरू धेरै जस्तो मिल्छ व्रतबन्ध बाहेक होइन दलितहरू हिन्दूहरू होइन हिन्दू नै हो त उहाँहरूको संस्कारै सबै मिल्छ कसरी संस्कार मिल्छ संस्कार एउटा व्रतबन्ध बाहेक उहाँले विवाह गर्ने संस्कारहरू बाजा बजाउने उपनयन नगरे पछाडि त ऊ कसरी हिन्दू भयो त उपनयन नभएपछि उसले दिएको उपनयन नगरेपछि उसले गरेको पिण्ड चल्दैन उसले गरेको दान चल्दैन उसले गरेको धर्म चल्दैन हो कि होइन त्यो त यस्तो थियो पहिला त जातीय व्यवस्था भनेको चाहिँ कर्मको आधारमा हुन्थ्यो जन्मको आधारमा हुँदैन थियो नि त होइन त्यो चाहिँ पछि विशेष गरी मुलुकी ऐनबाट चाहिँ जब राणाहरूले मुलुकी ऐन बनाए त्यो मुलुकी ऐनदेखि चाहिँ यो कडा रूपमा लागू भएको देखिन्छ होइन नत्र पहिला चाहिँ यस्तो थियो जातीय छुवाछुत नहुने त होइन कि तर त्यो लेभलमा थिएन कि राणाहरूले चाहिँ यसलाई अझै बढी कडा बनाएको देखिन्छ सशक्त बनाएको देखिन्छ होइन जस्तो जन्मले शूद्र जन्मले ब्राह्मण कोही पनि हुँदैन हुँदैन भनेको छ तर आजसम्म कोही पनि ब्राह्मण कर्मले फेरि शूद्र भएको देखिँदैन जसुकै कर्म गरोस् जसुकै फटा किन्नुहोस् तर त्यो के भन्छ ब्राह्मणै रहन्छ उसको छोरा नाति पनाति सबै ब्राह्मणै रहन्छ शूद्रले जतिसुकै राम्रो काम गरौँ त्यसको सन्तान चाहिँ फेरि कहिले पनि बाहुन हुँदैन कहिले पनि ब्राह्मण हुँदैन किन त्यो त सामाजिक रूपमा भएन तर तपाईँको चाहिँ ब्रह्माण्डको नजरमा त देखिन्छ नि त्यो कुरा कर्मबाट त छुप्दैन नि त होइन कर्मको नियमबाट त छुप्दैन सामाजिक रूपमा त अब त्यो हामीले बनाउन सकेका छैनौँ अहिलेसम्म होइन त्यो पनि अब परिवर्तन हुँदै जान्छ यो जस्तो शनि कुम्भ राशिमा हुँदाखेरि चाहिँ विभिन्न सामाजिक व्यवस्थामा प्रश्न आउँछ आर्थिक व्यवस्थामा आउँछ राजनीतिकमा अहिले चाहिँ राजनीति र अर्थमा आर्थिकमा मात्रै अहिले कुराहरू घुमिरहेको छ तर सामाजिकको कुरा पनि अब निस्किन्छ क्या होइन सामाजिक व्यवस्थामा एकजना परिवारलाई दलितको घरमा खाना खाएको भनेर सामाजिक बहिष्कार गरेछन् आज भर्खरको न्युज आउँदैछ कि हजुर हजुर त्यो गलत हो त्यो एकदमै गलत हो अनि हिन्दू धर्ममा त छुवाछुतै छैन भन्छन् के हो हिन्दू धर्ममा धर्मले छुवाछुत गरेको छैन नि के हो हिन्दू भन्ने एउटा शब्द नै फेरि पछि आएको शब्द हाम्रो मुख्य धर्म भनेको वैदिक सनातन धर्म हो होइन तर अनि हिन्दू राष्ट्र बनाउनु पर्छ नेपाललाई हिन्दू राष्ट्र भन्दा पनि वैदिक सनातन पछि आएको होइन वैदिक सनातन राष्ट्र पहिले त मुगलको बेलामा आएको हुनाले मुगलले सिन्धु भन्न नजानेर हिन्दू भने अथवा सलाई ह प्रनाउन्स गरे भन्छन् त्यही नै त्यसको आधिकारिकता त अझ लङ डिप स्टडी छ होइन अब त्यो नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाउनु पर्ने कारण चाहिँ के हो त सनातन राष्ट्र बनाऊँ न त वैदिक सनातनै हो मेरो पनि व्यक्तिगत धारणा त्यही हो वैदिक सनातन वैदिक सनातन भनौँ होइन अथवा सनातन सनातन मात्रै भने पनि भयो अनि त्यो हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर चाहिँ उफ्रिया छन् त अनि ब्राह्मणहरू सबै त्यो त यस्तो भन्नुहुन्छ उहाँहरूले चाहिँ यो बोलीचालीको भाषामा चाहिँ व्यक्तिहरूले सबैले हिन्दू भनेर बुझिसके यो धर्मलाई होइन त्यो कारणले बुझाउनलाई चाहिँ हिन्दू भन्नुपर्छ तर यसमा चाहिँ जुन प्रिन्सिपलहरू हुन्छ त्यो चाहिँ हाम्रो पुरातन वैदिक सनातनै हुन्छ भन्ने कुरा गर्नुहुन्छ उहाँहरूले होइन र यसमा पनि एउटा डिबेट हुन जरुरी छ क्या किनभने हिन्दू भन्ने नामै यस्तो भइसक्यो कि तपाईँको चाहिँ यसमा जे पनि चल्छ भन्ने जस्तो जस्तो तपाईँले भन्नुभएको जस्तो ब्राह्मणले जेसुकै कर्म गर्यो नि ब्राह्मणले रहनेदेखि लिएर होइन पर्व मनाउने बेलामा जस्तो अब होली आउँदैछ होलीमा त हिन्दू अनुसार त लोला खेल्ने होइन यस्तो अन्डा हान्ने हो नि त तर वैदिक सनातनमा त त्यस्तो केही थिएन होइन वैदिक सनातन अनुसार त प्रह्लादले चाहिँ जुन ऊ गर्नुभयो बच्नुभयो होलिका दहनबाट होइन त्यो मनाउनको लागि चाहिँ भक्ति नारायणको भक्ति थियो नि त त्यो भक्तिको एउटा ऊर्जा मनाउनको लागि चाहिँ होली खेलिएको थियो होइन र अहिले चाहिँ अब त्यो न प्रह्लादको केही नाम आउँछ त्यो होलीको दिनमा न केही आउँछ होइन भनेपछि हिन्दू भनेको चाहिँ जे पनि चल्ता आयो भन्ने जस्तो भयो क्या जे गरे पनि चल्ता आयो क्या हिन्दू भनेको चाहिँ होइन तर सनातनमा चल्ता आयो हिन्दू राष्ट्र चाहिँ नेपालमा बनाउनु पर्छ भनेर किन यति धेरै उफ्रेका छ क्या मान्छे त्यो त एउटा एजेन्डा पनि होला होइन कतिजनाले एजेन्डाको रूपमा ल्यायो होला कतिजनाले के गरे होला तर यसमा चाहिँ बुझ्न जरुरी छ क्या जनताहरूले हिन्दू र वैदिक सनातनको एउटा फरक पनि बुझ्न जरुरी छ होइन यो विषयमा मेरो गुरुजी प्रशान्त त्रिवेदीले नै बोल्नु भएको छ यो विषयमा होइन हामीले चाहिँ यसमा जनचेतना पनि फैलाइरहेछौँ वेद पनि हिन्दू धर्मकै हो वेद भनेको उहाँ अब यस्तो छ
धेरै धर्म सबै धर्मदेखि लिएर विज्ञान पनि वैदिक सनातनबाटै आएको देखिन्छ. जस्तो अस्ति मैले भने नि त भ्याटिकन भन्ने शब्द नै बाटिकाबाट बनेको छ नि त होइन. अब जस्तो क्राइस्ट र कृष्णको जुन समानताहरू होइन, जस्तो कृष्ण चाहिँ जेलमा जन्मिए, क्राइस्ट चाहिँ गोठमा जन्मिए होइन, अनि दुवैजनाले बच्चामा चाहिँ अहिले सङ्घर्ष खेपे होइन, अँध्यारोमा जन्मिए दुवैजना, पछि उज्यालोमा आए, यस्तै यस्तै कुराहरू त्यहाँ समानताहरू देखिन्छ भने तपाईँको ज्ञानमा पनि क्राइस्टलाई पनि भर्जिन बर्थ भन्छन् होइन, यता कृष्णको पनि त्यस्तै त्यस्तै के गरी हजुर हजुर भर्जिन त अब उहाँहरू जेलमा सँगै हुनुहुन्थ्यो होइन, तर जे होस् बर्थमा चाहिँ तपाईँको उहाँको बुवा आमा त सँगै हुनुहुन्थ्यो नि त जेलमा होइन. तर त्यति चाँडै त त्यो नेचुरल बर्थ होइन होला क्या, त्यति चाँडै भाइहरू जन्मिनु, उहाँको सिब्लिङ्सहरू जन्मिनु भएको थियो नि त होइन. मैले सोध्न खोजेको प्रश्न नि अलिक बढी चाहिँ के भन्छ थियोरिटिकल भयो होला होइन तपाईँले, अन्त तपाईँले के कुराको भविष्यवाणी गर्नु खोज्नुभएको छ म त्यो आउँछु अन्तिममा, दर्शकहरूलाई निराश बनाउँदिन. मैले सोध्न खोजेको वेद नै सबै धर्मको मूल भन्नुहुन्छ तपाईँहरू होइन, अनि फेरि अब तपाईँले त अझ विज्ञानको पनि मूल हो भन्नुहुन्छ. अस्ति दुई तिनजना युवा वैज्ञानिकहरूको ल्याएको थिएँ, उहाँले पनि पुरै वेदमा त सबै फर्मुला रहेछ, फर्मुला नै रहेछ अरे. अन्त वेद चाहिँ कस्तो भने शूद्रले नि पढ्न नपाउने, वैश्यले नि पढ्न नपाउने, पहिला पहिला त छेत्रीले पढ्न चाहिँ पाउने, सुन्न चाहिँ पाउने, अरूलाई सुनाउन नपाउने, त्यो त वेदमै लेखेको छ होइन, सुन्न पाउने, सुनाउन नपाउने, त्यस्तो किसिमको थियो. ब्राह्मणहरूले नै त्यो जे भने त्यही कुरा नै सदर हुँदै आयो. मैले भन्न खोजेको हाम्रो यति धेरै पुराणहरू छ, 18 पुराण, उपनिषद, स्मृति ग्रन्थहरू होइन, यति धेरै ग्रन्थहरू छन्, कहीँ पनि वेदमा चाहिँ फेरि शङ्कर, विष्णु, ब्रह्मा छैन नि त. रुद्रहरू भनेको छ, त्यहाँ नाम फरक छ, रुद्र नारायण भनेको छ. यस्तो छ, अब यहाँ अर्को कुरा जुन मेरो गुरुजीले नि भन्नुहुन्छ, यो अहिलेको संसारमा एकदमै सबभन्दा गलत बुझिएको कुरा नै वैदिक सनातन हो अरे क्या, सबभन्दा गलत बुझिएको र अलिक कम्प्लेक्स भएको कुरा नै होइन. तर वेद भनेको खास चाहिँ के हो भन्दाखेरि सोनिक कोड्स हो क्या. सोनिक कोड्स भनेको ध्वनिको कोड के, यसमा लेखेर हामी चाहिँ टेक्स्टमा गइरहेछौँ. त्यो टेक्स्टमा चाहिँ जस्तो चाइनिज भाषामा पनि तपाईँको बोलेको अनुसारले डिफ्रेन्ट हुन्छ नि होइन, त्यो एउटै शब्दलाई उच्चारण कसरी गरियो त्यो अनुसार चाहिँ त्यसको मिनिङ डिफ्रेन्ट भए जस्तै. टेक्स्टमा लेख्न नहुने त होइन, तर हामीले चाहिँ सोनिकमा गएनौँ क्या. जस्तो त्यसलाई कसरी उच्चारण गरिन्छ, जस्तो हामीले वेद पढेको देख्छौँ नि त, यस्तो गर्ने हुन्छ नि, उदात्त अनुदात्त भन्छ होइन, त्यो बोल्ने तरिकाले पनि फरक पर्छ क्या, कसरी बोल्ने. त्यो उच्चारण त जसुकै उच्चारण लेखिएका कुराहरूको अर्थ त एउटै आउँछ नि त. अर्थ त्यसमा फरक लाग्छ, जस्तो एउटै श्लोकलाई तपाईँले दिनुभयो भने, तपाईँको अब संस्कृतमा पिएचडी स्कलरहरूले दिनुभयो भने त्यसको अर्थ डिफ्रेन्ट निकाल्नुहुन्छ क्या होइन. आफू अनुकूल भन्दा नि उहाँले बुझेअनुसार होइन. त्यो कारणले गर्दाखेरि जस्तो गीताकै पनि त्यत्रो धेरै चाहिँ किन अनुवाद चाहियो त होइन, एउटा अनुवाद भए पुग्थ्यो नि त, हजारौँ अनुवाद छन् त, त्यो भनेको हरेक विद्वत वर्गले भनौँ न आफ्नो हिसाबले चाहिँ एनालाइसिस गर्ने, थैली नै भन्दा पनि एनालाइसिसमा अब के अरे प्रभुपादले आफ्नै गरे, अर्को के पादले आफ्नै गरे, त्यो आफ्नो थैली भर्ने, आफ्नो सेक्ट क्रिएट गर्ने लागि श्रीमद् भागवतको अनुवाद गरियो, प्रयोग गरियो भनौँ न एक हिसाबले, त्यो पनि हो होइन. त्यो कारणले गर्दा यसमा चाहिँ के बुझ्न जरुरी छ भने, यो भनेको चाहिँ सबसे महत्त्वपूर्ण कुरा भनेको वेदमा भनेको प्रकृति नै हो होइन. जस्तो प्रकृति भनेको पञ्च, त्यो तपाईँले अघि भन्नुभयो नि त शिव ब्रह्माहरूको चाहिँ कुरा नभएर त्यहाँ चाहिँ अग्निदेवहरूको, विभिन्न देवहरूको कुरा छ, अनि रुद्र र मरुत भन्छ क्या. रुद्र भनेको चाहिँ इलेक्ट्रिसिटी हो, मरुत भनेको चाहिँ तपाईँको विभिन्न इन्टिटीहरू हुन्छ नि, जस्तो वायुहरू भन्छ होइन, यस्तो तपाईँको इन्टिटीहरूको कुराहरू हुन्छ त्यहाँ रुद्र र मरुत भनेको. त्यसपछि अन्य चाहिँ पञ्चतत्वको मुख्य कुरा छ. अब इन्द्र भनेको पनि तपाईँको चाहिँ देवताका राजा हुन् नि. देवताहरू भनेको खास त पञ्चतत्व नै हो क्या, अग्निदेव, वायुदेव होइन, जलदेव, वरुणदेव, यिनीहरू भनेको पञ्चतत्वका देवता थिए. इन्द्र भनेको चाहिँ राजा भनेको चाहिँ जस्तो चट्ट्याङ पर्दाखेरि चट्ट्याङमा चाहिँ त्यहाँनिर अग्नि पनि हुन्छ, त्यसले पानी पनि पार्छ, अनि वायु पनि चाहिन्छ क्या चट्ट्याङ बन्नलाई होइन. वेदको त्यो कारणले इन्द्र भनेको चाहिँ चट्ट्याङ थिए. वेदको सार हेर्ने हो भने इन्द्र, वरुण होइन, तपाईँको अग्नि, यिनीहरू मूल देवता हुन्. पछि गएर पुराणहरूमा हेर्ने हो भने त्यही इन्द्रलाई फेरि पुरै पेन्डुलम बनाइरहेछ, कहिले बलात्कारी बनाइरहेछ, कहिले होइन तपाईँको सबैभन्दा चाहिँ ऊ जस्तो गराइरहेछ, शङ्करको चाहिँ, शङ्कर चाहिँ सबैभन्दा ठुलो देवता होइन, ब्रह्मा विष्णु महेश्वर चाहिँ सबैभन्दा ठुलो देवता बनाएको छ, इन्द्रलाई चाहिँ पेन्डुलम बनाइरहेछ क्या. अब वेदलाई मान्ने कि पुराणलाई मान्ने त, महाभारतलाई मान्ने त,
होइन त्यो त दुवै इनर्जी बढी पूजनीय त इन्द्रको भन्दा धेरै पूजा छ शिव होइन नेपालमा हुन्छ इन्द्रको पूजा ब्रह्माको पनि त्यति मूर्ति बनाउँदैनन् होइन जस्तो जात्राहरू हुन्छ नि त नेपालमा इन्द्र जात्राहरू होइन यो इन्द्रको यस्तो पूजा गर्ने भनेको तन्त्र विधि अन्तर्गत पर्छ यो कुराहरू जुन चाहिँ अन्य देशमा छैन नेपालमा बढी देखिन्छ इन्द्रहरू होइन तर मैले भन्न खोजेको के भने इनर्जी भनेको हरेक इनर्जीहरू चाहिँ तपाईँको चाहिँ चाहिन्छ नि त हामीलाई हिट चाहिन्छ इलेक्ट्रिसिटी चाहिन्छ वाटर चाहिन्छ भनेर जस्तै तर सुन्नु न सबै देवताहरू चाहिन्छ भगवान् चाहिँ आफू अनुकूल क्रिएट गर्दै गइदो रहेछ कि अब जस्तो पहिला इन्द्र थिए होइन वरुण थिए के थिए वेदमा त्यस पछाडि आएर बिस्तारै बिस्तारै पुराणहरू उपनिषद्हरूमा शङ्कर बने होइन विष्णु बने अनि अनि के अरे ब्रह्मा बने होइन अब सरस्वती के बन्दै गयो नि त सरस्वती त अझ वेदमा नाम उल्लेख छ भनौँ न अब अहिले आएर लिङ्ग भैरवी रे त्यही त भैरव सुनेको थियो होइन अब भैरवी पनि खासै त्यति शून्यको प्रचलनमा छैन नेपालमा भैरवलाई चाहिँ पूजा गरिन्छ अब लिङ्ग भैरवी रे भनेको अब शिवलिङ्ग त पूजा गरियो गरियो अब लिङ्ग भैरवी भने चाहिँ के हो यसको देवीको पनि लिङ्ग रे अब त्यो देवीको लिङ्ग भनेपछि कामाख्या पूजा गरेर त थाहा छ अब लिङ्ग भैरवीको अर्थ के हो होइन अब यो नेपालमा सद्गुरु आएर चाहिँ इस्टाब्लिस गर्दै हुनुहुन्छ हुन त उहाँको कति मिलियन डलरको चाहिँ बिजनेस छ अरे ठुलो ऱ्याकेट छ अरे भन्ने नि सुनेको छु मैले होइन के हो यो कुरो मलाई अलिक यो म पनि बुझ्न सकिरहेको छैन यसमा चाहिँ हाम्रो डाक्टर जगमान गुरुङ डाक्टर जगमान गुरुङ हाम्रो मिलन कुमार थापाहरू तन्त्रविदहरू हुनुहुन्छ नि जो उहाँहरूसँग पनि हजुरले कन्ट्याक्ट गर्नुपऱ्यो खास त उहाँहरूले नै गर्नुपर्ने थियो क्या यो विषयमा बोल्नको लागि उहाँहरूले चाहिँ मिडियामा कन्ट्याक्ट गर्नुपर्ने थियो अब जगमान गुरुङजीले चाहिँ त्यहाँ सोसियल मिडियामा यसो कमेन्टहरू छासासुचा हिन्ट मात्रै दिइरहनु भएको देखेँ मैले तर उहाँले त यसमा चाहिँ अलिकति पब्लिकली बोल्नुपर्ने थियो नि त अहिले अब युट्युबमा बोल्नु सत्यमोहन जोशी पछि पनि त गुरुङ ब्राह्मण हो नि त उच्च कोटिको के भन्छ गुरुङ हो मतलब सत्यमोहन जोशी पछि त अहिले उहाँ नै हुनुहुन्छ नि अलिकति होइन यस्तो विषयमा बोल्न सक्ने त्यो कारणले उहाँलाई चाहिँ एउटा आग्रह गरेँ मैले व्यक्तिगत रूपमा र अन्य विधहरू तन्त्रविदहरूलाई पनि आग्रह गरेँ जस्तो यो हाम्रो स्वधर्म टिभी छ स्वधर्म टिभी भनेको अध्यात्ममा अहिले एकदम चलिरहेको दिव्यपुरी टिभीहरू उहाँहरूले बोलाउनु पऱ्यो क्या खास के हो त भनेर अब यो चर्चा परिचर्चा गर्नु पऱ्यो किनभने यो एकदमै महत्त्वपूर्ण विषय पनि हो होइन फेरि महत्त्वपूर्ण त उहाँहरूले दावी गरे अनुसार त यसले नेपालको तन्त्र इनर्जी नै चेन्ज गर्छ भन्नुभएको छ नि त त्यो त कसले फेसबुकमा लेखा पनि देखाइदियो तन्त्र इनर्जी चेन्ज गर्छ अनि नेपालको तन्त्र इनर्जी नै चेन्ज गर्छ अरे यो मन्दिरले के भन्ने कुरा छ होइन त्यसको लागि चाहिँ अब भारतबाट कुनै एउटा प्रोजेक्ट नेपालमा आएर चाहिँ नेपालको जुन तन्त्र भूमि जुन सद्गुरु आफैले भन्नुभएको छ नेपाल तन्त्रमा एकदमै हाई क्लासको छ भनेर होइन त्यसलाई चेन्ज गराउने भनेपछि के हो त्यो कसरी चेन्ज हुन्छ के हुन्छ त्यो त सरकारले पनि उहाँसँग सोध्नुपर्ने हो होइन यो अब के हो अब यो विषयमा अझै बहस गर्नु पऱ्यो होइन अब 33 करोड एक एउटा देवता थप्ने भयो होइन त्यही होला अब हुन त फेरि 33 करोड भने कहाँ हुनु 33 कोटी हो भन्छ नि 33 कोटी हो 33 कोटी 33 करोड अब देवताहरू त हाम्रो यहाँ मात्रै इजिप्सियन गडहरू इजिप्सियन गणेशहरू छन् होइन इजिप्सियन ग्रिकहरू छन् त्यसपछि विभिन्न यो तपाईँको मायन माया सिभिलाइजेसनहरू होइन यिनीहरूको छुट्टा छुट्टै थिए सबैले आफ्नो छुट्टा छुट्टै भगवान् मानेका छन् हामीले पनि मानेका छौँ तर हामीले चाहिँ समयअनुसार हाम्रो भगवान् चाहिँ परिवर्तन हुँदै गयो अब हामीले लिङ्ग भैरवीलाई चाहिँ उच्च मान्ने कि शिवलाई उच्च मान्ने के हो कुरो अब उच्च भन्नाले अब यसमा त बुझ्नुपर्छ हामीले पढ्नु पऱ्यो अध्ययन गर्नु पऱ्यो होइन सबैलाई अलिअलि भाग लगाइदिनु पऱ्यो सबभन्दा अहिलेसम्मको वैदिक अनुसार त अहिलेको कालखण्डमा भनौँ न मुख्य भनेको त शिव र विष्णु नै हो होइन त्यो दुवैजनाको चाहिँ हरिहर रूप छ क्या समग्र रूप र नेपालमा चाहिँ हरिहरको विशेष आराधना हुने वेदमा चाहिँ फेरि शिव र विष्णुको उल्लेख किन गरिएन होइन उल्लेख नभएको होइन रुद्र भनेको शिव हुने त रुद्रलाई फेरि शिव कसरी भने त जस्तो शिव भन्ने शब्दै छैन रुद्र भनेको शिवकै स्वरूप होल टेक्स्टमा शिव भन्ने शब्द छैन शिव भन्ने शब्द नभएको होइन छ शिव भन्ने शब्द छ कहीँ छैन शिव र विष्णु भन्ने शब्दै छैन होल वेदमा त्यो त अब त्यो के 20,000 वर्षमा ऋग्वेदको 20,000 वर्षमा शिव त्यो वेस्टर्नरहरूले गरेको रिसर्च पढिरहेछौँ क्या हामीले त्यो आफैले पढ्नु पऱ्यो नि त हामीले पढ्न त अनि कसले दिन्छ त्यही त त्यो त बुझ्नु पऱ्यो मैले त्यही भएर भने क्या यसमा चाहिँ हामीलाई एउटा संस्थाले पढाएको छैन अनि मैले वेद पढाएको छु टेक्स्ट बाई टेक्स्ट पढाएको छु भनेर गफ दिन्छ त्यही त संस्था एउटा यस्तो हामीसँग एउटा कम्युनिटी अथवा टिम चाहियो जसले चाहिँ यो कुराहरूमा प्रकाश पार्न सकोस् क्या होइन सामान्य व्यक्तिले नै बुझ्ने गरी फेरि यसलाई चाहिँ फेरि कस्तो भने सिन्डिकेट जस्तो त्यस्तो भयो भने त खतम भइहाल्छ सामान्य व्यक्तिले नै वेद बुझ्न थाल्यो भने त अनि भाँडा फुटिहाल्छ भन्डाफोर हुन्छ
होइन सिन्डिकेट जस्तो हुनु भएन क्या यो पढाइहरूमा पनि जस्तो यो यसले पढ्न मिल्ने यसले पढ्न नमिल्ने हुनु भएन बिचरा लेखिदिएकै चाहिँ त्यो वेदले लेखिदिएकै कलेक्सन गरिदिएकै चाहिँ अङ्ग्रेजहरूले गरिदिए अँ पछि अँ जे होस् धेरै कलेक्सनहरू उनीहरूले पनि गरेका छन् तर हाम्रो चाहिँ के थियो भन्दाखेरि घर घरमा थियो क्या घर घरमा चाहिँ पाण्डुलिपिहरू थियो क्या मेरै घरमा पनि छ होइन पाण्डुलिपि पाण्डुलिपिहरू 100-200 वर्ष पुरानो यस्तै वैदिक टेक्स्टहरू ज्योतिषको टेक्स्टहरू तन्त्रको होइन जो जसले चाहिँ परम्परागत रूपमा गर्दै आए उहाँहरूको घर घरमै थियो अब जस्तो यो ज्योतिषकै पनि बृहत् पराशर होराशास्त्र भनेको घर घरबाट कलेक्ट गरेर चाहिँ 200 वर्ष अगाडि बनाएको हो तर पराशर भनेर त वेदवासको पनि बुवा थियो क्या होइन तर त्यो चाहिँ जुन अहिलेको हामीले भर्सन पढ्छ त 4000 वर्ष पुरानो हो नि त 200 वर्ष पुरानो त्यो पाण्डुलिपिहरूले त के चाहिँ दिन्छ र त्यो त क्यारिफाई हुँदै के अरे मोडिफाई पनि हुन्छ मोडिफाई त्यो चाहिँ हुन्छ मोडिफाइड त हुन्छ अब तपाईँको बुद्धलाई हेर्ने हो भने अहिले बुद्धको कतिवटा सेक्ट बनाइसक्यो हेर्नु हो त्यही त अब यसको लागि हामीले चाहिँ यस्तो हुन्छ ग्रन्थ र ग्रन्थी भन्छ क्या होइन जब हामीले आफ्नो भित्रको ग्रन्थी खोल्छौँ हामीभित्र चाहिँ चक्रहरू हुन्छ होइन 7 वटा चक्र हुन्छ विभिन्न ग्रन्थीको त्यो ग्रन्थी खोलेपछि ग्रन्थ पनि खुल्दै जान्छ ग्रन्थको अर्थ पनि खुल्दै जान्छ फेरि पढेर मात्रै भएन जस्तो मधुकैटव दानवले चाहिँ यो संसार बन्यो भन्छ नि मधुकैटव दानव चाहिँ मरे भन्छ नि होइन अब त्यो मधु र कैटव भनेको मधु भनेको गुलियो कैटव भनेको कटु भनेको तितो क्या भनेको त्यसको अर्थ के त भन्दाखेरि संसार चाहिँ गुलियो र तितोको मिश्रण हो है यसमा चाहिँ गुलियोपन पनि छ तितोपन पनि छ भन्न खोजा हो नि त साँच्चीकै दानव मारे होइन साँच्चीकै होइन त्यो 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 त मेटाफोरहरू हुन्छ नि त होइन मेटाफोर्स हुन्छ नि त यसमा त ए भनेपछि त्यो धर्मग्रन्थ पनि एउटा साहित्य हो साहित्य भन्दा पनि यसलाई चाहिँ सत्य पनि हो तर त्यो सत्यलाई चाहिँ हामीले यतापट्टि डिकोड गर्नु पऱ्यो क्या जस्तो अनि सत्यलाई कसरी डिकोड गर्नु त सत्य मधु जस्तो यस्तो यसरी बुझ्नु न जस्तो तपाईँले चाहिँ प्रोग्रामिङ कुनै एउटा सफ्टवेयर हेर्नुभयो त्यो सफ्टवेयरको भित्रको प्रोग्रामिङ ल्याङ्ग्वेज हेर्नुभयो भने त खासै तपाईँले त त्यहाँ त 01 CC के लेखा ह्यास हुन्छ नि त तर त्यसलाई डिकोड गर्ने त्यसलाई अप्लाई गर्दाखेरि बल्ल त्यसको महत्त्व आउँछ नि भने जस्तै यो कुराहरूलाई चाहिँ खास जीवनमा अप्लाई गर्नु पऱ्यो क्या यसलाई चाहिँ तपाईँको इन्टेलेक्चुअल मास्टरबेसन बनाउनु भएन यसलाई चाहिँ जीवनमा अप्लाई गर्नु खोज्नु पऱ्यो क्या होइन बौद्धिक मन्थन मात्रै गरेर हुँदैन नि त यो कुराहरू जीवनमा लागू नै गर्नु पऱ्यो जस्तो देवताहरूको पनि खास त उनीहरू भनेको एउटा तपाईँले पनि भन्नुभयो नि त रोल मोडेल हो नि त त्यो रोल मोडेल अनुसार चाहिँ हामीले के मनपर्छ हामीलाई होइन त्यो रोल मोडेलमा त्यस्तो व्यक्तित्व आफूले बनाउन सक्नु पऱ्यो होइन त्यतातिर जानुपर्छ हामी र पूजा गर्नु भनेकै त्यसको सम्मान गर्नु त्यो रोल मोडेलको तपाईँले सम्मान गरेपछि त्यतैतिर तपाईँ जानुहुन्छ नि त होइन जस्तो तपाईँलाई दानी स्वभाव मनपर्छ भने तपाईँले कर्णलाई मान्नुहुन्छ होला कतिले कर्णलाई मान्छन् नि होइन तर अब तपाईँलाई सङ्गीत मनपर्छ प्लेफुलनेस मनपर्छ होइन इन्टेलेक्चुअलिटी मनपर्छ भने कृष्णलाई मान्छन् कतिले होइन त्यो कुराहरू हो अब शिवमा चाहिँ सबै छ क्या शिवमा चाहिँ सङ्गीत पनि छ ज्ञान पनि छ सन्यासीपन पनि छ गृहस्थ पनि छ होइन सबैको सम्मिश्रण हुनुहुन्छ शिव चाहिँ त्यो कारणले गर्दाखेरि पनि हो त्यसमा हस् ज्योतिषी हजुर थ्याङ्क यू भेरी मच हस् धन्यवाद